साँच्ची भनेको कि मलाई कहिलेकाहीँ आफ्नो असाध्यै माया लाग्छ। कस्तो थिए, कस्ता थिए सपना, कति आशा, कति भरोसा। र यहाँसम्म आइपुग्दा कति त नसोचेका, कति त कल्पनै नगरेका कुराहरू भोग्न पाइयो, देख्न पाइयो। कति पटक त विचलित भएँ, कति पटक त रोएँ, कहिले आदेशले आँसु झर्यो, कहिले कसैको ढाडस पाएर खुसीले आँसु निस्कियो, विश्वास तोडियो, भरोसा भाँचियो। तर सोच्दै नसोचेको ठाउँबाट सहारा र साथ पनि त पाइयो। जे होस्, ए जिन्दगी सधैँ कृतज्ञ छु। कमजोर पाइलामा कहालिँदै कुना पसेको रात पनि याद छ। हार मान्ने छैन भनेर आफैले मन बाँधेर कदम अघि चालेको नि याद छ। र अहिले साँच्ची आफैले आफैलाई धाप मान्न मन लाग्छ, स्याबास भन्न मन लाग्छ। तर सकिएका छैनन् समस्याहरू, आइरहनेछन् चुनौतीहरू। कहिलेकाहीँ मन दुख्छ है, कहिलेकाहीँ कस्तो थकै लाग्छ है। तर विचलित नहौ है, यस्तो बनेर देखाउनै बाँकी छ जुन कसैले कल्पनै गरिएको थिएन भनेर आफैले आफैलाई सलाम गर्न मन लाग्छ। र त्यतिखेर साँच्ची भनेको मलाई आफ्नो असाध्यै माया लाग्छ।